साथीहरू, आज चाहिँ म यस्तो जग्गा जाँदैछु, त्यो जग्गा चाहिँ पोदार्सा भनेर भन्ने नाम गरेको छ र पोदार्सामा चाहिँ त्यहाँ एकदमै 1830 बनिएको जेलखाना हो। त्यो जेलखानामा चाहिँ मान्छेहरूलाई कैद गरेर राखेर अनि त्यो जेलखानाबाट फेरि उता एउटा सानो टापु छ, त्यो टापुमा चाहिँ एकदमै यो जुन छुट्दै नछुट्ने जन्म कैद हुनेहरूलाई चाहिँ त्यो टापुमा लगेर राखेर तिनै मर्ने, तिनै यो गर तीबाटै मरेर ती अन्तिम हुने यस्तो खालको जेल थियो र थियो रहेछ। अनि त्यसमा हेर्नु भनेर जाँदैछौँ र साथीहरूलाई म देखाउनेछौँ र कतिसम्म देखाउन सक्छु म क्यास गर्नेछु साथीहरू हेर्नुलाई। दोस्तो, आज हम लोग ऐसा खतरनाक जगह पर जा रहा हूँ। वहाँ पर 1830 शताब्दी में बने हुए जेल और वहाँ पर का जो शासन पहले ब्रिटिश ने चलाया था और कैदी सर को कैसे रखा था वहाँ पर जा रहा हूँ। और जो आइलैंड है वह छोटा सा आइलैंड है, वो आइलैंड में उम्र का कैदी सर को वहाँ पर ले जाकर छोड़ देता है और वहीं पर उन लोगों का अंतिम होता है था। वही जगह पर हम लोग जा रहे हैं और दोस्तों हम लोग दिखाने की प्रयास करूंगा, तो कैसा लगता है देखना दोस्तों। देखते रहना है दोस्तों। अभी हम लोग पहुंच गए पोदार्था और पोदार्था की कार पार्किंग में है और कार पार्किंग लगाने की जगह नहीं मिल रहा है, राउंड करके ढूंढ रहा हूँ, तो मिलेगा जब मिलेगा कार पार्किंग तब हम लोग आप लोगों का दिखाएंगे। तो जो टिकट काटने की जगह वहाँ पर जाएंगे तो हम लोग आप लोगों को दिखाऊंगा, देखते रहना दोस्तों। लो है साथीहरू, अहिले चाहिँ हामी पोदार्साको कार पार्किङमा आइपुगेको छौँ र कार पार्क गर्ने ठाउँ नपाएर फन घुमिरहेको छौँ र नजिकै लानु खोजेको छौँ, नजिक नपाउने भएर अलिक माथि टाढोमा जाँदैछौँ, त्यहाँ कार पार्क गरेर हामी जानेछौँ है साथीहरू। साथीहरू, अहिले चाहिँ पोदार्सामा यस्तो हेर्दैछौँ किनभने कताबाट हो पोदार्सामा गाडी कति प्याक छ, प्याक छ होइन साथीहरू। टिकट काटेर चाहिँ हामी जान्छौँ।
दोस्तों अभी हम लोग जा रहा हूँ टिकट काटने के घर में, मतलब वहाँ पर टिकट काट के हम लोग उधर जेल के साइड में पहुँचूँगा, तो उधर का वीडियो दिखाऊँगा तो आप लोगों का कैसा लगता है देख लेना आप लोग अभी मेरे वीडियो को। टिकट काटिसक्यो एकजनाको 47 रहेछ, त्यसले काट्यो र निकै महँगो रहेछ। अब हामी जाँदैछौँ यहाँबाट चाहिँ हामी बाहिर निस्किँदैछौँ साथीहरू, यहाँबाट बाहिर जाँदैछौँ हामी साथीहरू। ल साथी, अहिले हामी बाहिर जाँदैछौँ, अब निक्लेर बाहिर निक्लेर जानुपर्ने छ। यहाँबाट बाहिर निक्लिनु पर्ने होला, भएको बाहिर गएर फेरीमा, पहिला फेरीमा घुम्ने कि के गर्ने। अब यहाँबाट चाहिँ हामी जानु पर्दैन, देखाउन यहाँ के भन्नु टिकटको अवस्था हेर्नु। ए भइसकेछ, जम्मैको भइसकेछ, त्यो एउटा गर्दा सबैको हुँदो रहेछ। ल साथीहरू, यही हो यो 18th century तिरको चाहिँ यो जेलहरू हो, यहाँ पारिपट्टि देख्दैछ। अहिले त्यहाँ पुग्नेछौँ हामी, त्यसमा चाहिँ जेलहरू छ त्यहाँनिर, के भएर लगाइदिउँ लगाउँ। यता आइज नानी, आइज नानी आइज। त्यहाँनिर त्यसरी क्रुज देखाउनु होइन, अहिले क्रुजरमा जानु पर्छ, पहिला क्रुजरमा गएर आएर घुम्ने होइन, त्यहाँदेखि जति जहीँ जाँदा क्रुजरमा गएर त्यहाँदेखि आउनु। गाडी पनि छ,
यसरी जान्छ साथीले बुढाबुढीहरूलाई चाहिँ यसमा घुमाउँछ सर कुजर त उतापट्टि उता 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 गएको त म के अरे बाइजी ल आइज नानी साथीहरू यस्तै छ यहाँको चाहिँ मान्छे कतिको भिड छ सबै यो जेल हो यहाँनिर पुरा माथिसम्म त्यो जेल छ बिल्डिङहरू अहिले हामी पहिला फेरीमा चढेर राइट राउन्ड घुमेर आउनेछौँ अनि त्यहाँदेखि चाहिँ तपाईँहरूलाई कता देखाउने छ फेरीमा चढ्नु जाँदैछौँ फेरीमा चढ्नु जाँदै फेरीमा एक राउन्ड घुमेपछि चाहिँ आएर चाहिँ जेलहरू घुम्नेछौँ हामी दोस्तों ये वीडियो बहुत लंबा होने वाला है इसलिए मैंने दो तीन चार भाग बनाया हूँ र कैसे लगता है आप लोग को देखना न भूलना र पार्ट वन पार्ट टू पार्ट थ्री करके बनाऊँगा र अभी तो हम लोग फेरी के नज़दीक तक पहुँच गया है और उसके बाद हम सेकेंड पार्ट में फेरी में आइलैंड का पास राउन्ड लगाए हुए भिडियो देखाउँगा र उसके बाद फिर जेल में कहाँ कहाँ हम लोग गए है उसको भी देखाउँगा वैसा लगता है देखना मत भूलना और देख के शेयर कमेंट लाइक करना मत भूलना दोस्तों अभी ये फर्स्ट भाग देखाया हूँ मैंने साथीहरू यो भिडियो लामो हुने भएकोले गर्दा मैले यसलाई दुई तिन भाग गरेर बनाउँदैछु र यहाँसम्म हामी फेरीको छेउसम्म जाँदै गरेको एक भाग बनायो भने फर्स्ट भाग हो भने अब फेरि यहाँदेखि उता म अर्को भाग बनाउनेछु र म तिन भाग चार भाग गरेर बनाउनेछु र तपाईँहरूलाई म कन्टिन्यू देखाउनेछु र साथीहरू हेर्नु होला कस्तो लाग्छ यहाँको जस्तै पहिला ब्रिटिसको पालोको यो जुन इतिहास हो यो र यो हजुरहरूलाई म देखाउने प्रयास गर्नेछु र मैले भनेर बुझाउन नसके पनि भिडियो चाहिँ म हजुरहरूलाई देखाउनेछु र कतिसम्म म देखाउन सक्छु यहाँहरूले हेर्नुहोला र मन पऱ्यो भने सेयर कमेन्ट लाइक गर्नु नबिर्सिनु होला र म कन्टिन्यू देखाउँदै लानेछु साथीहरूलाई